सोमबार गौरा पर्वको अवसरमा काठमाडौँको टोडीखेलमा सधैँ झैं एक कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पर्यटन मन्त्री बद्री पाण्डे, वन मन्त्री ऐनबहादुर शाही, एमाले नेता भीम रावल सहितका नेताहरूको सहभागिता थियो। तर जब कार्यक्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बोल्न पुगे, युवाहरूको एक समूहले नाराबाजी गरे। युवा त्यतिमै रोकिएनन्, उनीहरूले प्रधानमन्त्री ओलीको सम्बोधनमा पनि नाराबाजी गरे। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री विरुद्ध यसरी नाराबाजी गरिएको विषय भने संसदमा समेत उठेको छ। यो घटनालाई बङ्गलादेशको पछिल्लो घटनाको आगोको झिल्को र घन्टी बजेको टिप्पणी गरिएको छ। आज संसदमा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यो विषय उठाएका छन्। पछिल्लो समय राजनीतिक उथलपुथल भएका दक्षिण एसियाका श्रीलङ्का र बङ्गलादेशको उदाहरण प्रस्तुत गर्दै प्रचण्डले सरकार स्वार्थ समूहका पक्षमा उभिएपछि आगोको झिल्को निस्किएको भन्दै त्यो लोकतन्त्रकै लागि खतरा रहेको बताएका छन्। यस्तै सांसद अमरेश कुमार सिंहले गौरा पर्व मनाउने क्रममा टुडीखेलमा ओली र देउवा विरुद्ध लागेको नाराले नेताहरू सच्चिने बेला आएको बताएका छन्। उनले जनताले नेताहरू विरुद्ध घन्टी बजाउन सुरु गरेको टिप्पणी गरे। यसबारेमा उनले सरकारलाई सच्चिएर जनताको आक्रोश सम्बोधन गर्न पनि सुझाएका छन्। सांसद सिंहले दुई तिहाईको दम्बमा नरहन सरकारलाई सुझाएका छन्। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले दुई तिहाईको सरकार हुँदा पनि देश छाड्नु परेको स्मरण गराउँदै उनले दलीय अङ्कगणितले केही नहुने बताए। हिजो टुडीखेलमा जुन घटना भएको छ, पाटनको कृष्ण मन्दिरमा पनि घटना भएको छ, म सदनको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो हाम्रा लागि जसरी घन्टी बजाएर संसदको प्रक्रियामा भाग लिन्छौँ त्यस्तै हो। उनले भने, सरकारसँग म प्रश्न गर्न चाहन्छु, तपाईँहरू पहिले जस्तै चल्ने कि सुध्रिने, नत्र मैले भयावह स्थिति देख्दैछु। आज सत्तामा हुनुहुन्छ, दलीय अङ्कगणित त शेख हसिनासँग पनि थियो, तर उनले देश छाड्नु पर्यो। यही अङ्कगणितको विषय प्रचण्डले समेत उठाएका थिए। उनले भनेका थिए, सत्तासीन साथीहरूलाई मेरो अनुरोध छ, सङ्ख्याको भ्रममा नपरौँ, सत्यसँग साक्षात्कार गरौँ। धेरै टाढाका अघिका इतिहासका ठुला शिक्षा म भन्दिनँ, छेवैका श्रीलङ्का र बङ्गलादेशका घटनाबाट सिकौँ। श्रीलङ्कामा राजा पाक्सेजी सङ्ख्याको सङ्कटले बाहिरिनु भएको हो होइन। अध्यक्ष प्रचण्डले भने, बङ्गलादेशी पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो, त्यो थियो। अस्ति जनवरीको निर्वाचनको परिणाम हाम्रो भन्दा 13 महिना कान्छो। तपाईँहरू जोडतोडको दुई तिहाईको घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्। गौरा मनाउन जम्मा भएका केही युवाहरूले पछाडिबाट आपत्तिजनक र अराजक शैलीमा दुई नेता विरुद्ध नाराबाजी गरेका थिए। उनीहरू ओली र देउवा विरुद्ध नाराबाजी मात्र गरिरहेका थिएनन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थनमा हुटिङ पनि गरिरहेका थिए। भाषणका क्रममा प्रधानमन्त्री ओली उनीहरूप्रति संयम भएर बोले। उनले नेपाली समाज बहुसांस्कृतिक र शान्तिप्रेमी भएकाले समाजलाई बिथुन्ने र भड्काउने प्रयास सफल नहुने बताए। तर काङ्ग्रेस सभापति देउवा भने निकै आक्रामक रूपमा प्रस्तुत भए। प्राय छोटो भाषण गर्ने देउवा नाराबाजी गर्ने विरुद्ध नै केन्द्रित भए। देउवाले रिस थाम्न सकेनन्। सुरुमा त उनले जति कराउनु छ तपाईँहरू कराउनुहोस् भने दर्शक दीर्घाबाट आवाज झन् चर्को चर्को बन्यो। अनि देउवाले औँला ठड्याएर भने, लाज पनि छैन अर्काको कार्यक्रम बिथुन्ने, लाज नभएकाहरू बदमासहरू। यता शीर्ष नेताहरू विरुद्ध नारा लगाउनेहरू खोज्न सुरु गरिएको छ। गौरा पर्व बिथुलिने डरले सोमबार कार्यक्रममा केही पनि नगरिए पनि प्रशासनको सहयोगमा उशृङ्खल गतिविधि गर्नेहरूको खोजी थालिएको आयोजक संस्थाले जनाएको छ। प्रकृति, संस्कृति, सामाजिकता संरक्षण समूह प्रशंसाले 27 वर्षदेखि काठमाडौँमा गौरा पर्व मनाउँदै आइरहेको छ। यति लामो यात्रामा पहिलो पटक सोमबारको कार्यक्रममा भने अतिथिहरूमाथि नै यस्तो नाराबाजी भएको छ।